बाइस वर्ष अगाडिको पुरानो डायरी बोकेरै आएको छु। बाइस वर्ष पुरानो डायरी, डायरी यो डायरीमा फेरि रुबा म्याडमलाई लेख्नु भएको चिठी मात्रै, चिठी मात्रै। यो यस्तो छ होइन, यसरी यो पानाहरू पनि यस्ता भएका छन्। अब यो टाइम पुग्दैन होला, म एक पानासम्म पढेर सुनाउन चाहन्छु है त। यसमा के लेखिएको छ भने, यो 56 साल हुलाकमा पठाएर पछि फेरि अर्को कपी मैले डायरीमा सारेको हो। तिन महिना छुट्टै बस्दा यो हेर्नु न, यति पुरानो भएर यो यस्तो छ, अझै पनि मैले यसलाई जतनले नै राखेको छु होइन। यसमा लेखिएको छ, प्यारी फुच्ची रूपा, अनन्त मायालु भावनाहरू उपहार तिमीलाई, कुशल त के भनौ, तिम्रो अभावमा बिछोडमा भनौ या वर्तमानको घायल मुटुभित्र, अमिट स्नेहवती तिमीलाई नै सजाउँदै, सङ्घर्षमय जिन्दगीको बाटोमा कहिले लड्दै कहिले पछारिँदै कहिले हाँस्दै त कहिले अश्रुधाराको ज्वारमा पौडिँदै, अनिश्चित दिनहरू सेकेन्ड मिनेट घन्टा गर्दै बिताउँदैछु। जियोस्, तिमीसँग बिछोडिँदा जस्तो शारीरिक अवस्था थियो त्यसमा कर्मश सुधार आएर लगभग पूर्ण स्वस्थताको बिन्दुमा पुग्दैछु। म चाहिँ त्यस बेला जन्डिस भएको थियो अनि म निको हुँदैछु भन्न खोजेको छु, पुग्दैछु र तिमीमा पनि पूर्ण स्वस्थताको कामना गर्दछु। रूपा, धेरै दिन अघिदेखि तिमीलाई पत्र लेख्ने र मनभित्र गुम्सिएका अनगिन्ती भावावेगहरूलाई पत्रको माध्यमद्वारा तिमी समक्ष पुर्याउने जमर्को गर्दा गर्दै कैयौँ दिनहरू बित्न पुगेछन्। शिशिर ऋतुको शिरशिर बहने पवनसँगै तिम्रो र मेरो भेट कालिकानगर स्थित बुटवलको तिम्रै मामाको निवासमा भएको थियो। त्यस दिनदेखि अनायास मेरो मुटुको कुनामा तिमीले ठाउँ पाएकी थियौ। जति दिनहरू बित्दै गए उति तिमीले मुटुमा अमिट छाप पार्न थाल्यौ। तिम्रो सुमधुर बोलीले मलाई मोहनी लगायो। फलत वैवाहिक जीवनमा बाँधिएर सँगै जिन्दगी बिताउने निर्णय गर्न पुगेछु।